जाजरकोटको भेरी नगरपालिका चार राणा गाउँका 20 वर्षीय नवराज विक र पश्चिम रुकुमको चौराझारी नगरपालिका 8 सोतीकी 17 वर्षीय मल्ल थर्की एक युवती बीच 3 वर्षदेखि प्रेम सम्बन्ध थियो। कथित दलित समुदायका नवराज र ठकुरी समुदायकी ती युवतीको जात नमिले पनि उनीहरू विवाह बन्धनमा बाँधिन चाहन्थे। त्यसैले नवराज शनिबार राति आफ्ना साथीहरूलाई लिएर दुलही ल्याउन चौराझारी गए। तर नवराजले न त घरमा दुलही ल्याए न त आफ्नै घर फर्किए। केटीतिरका मान्छेहरूको आक्रमणमा परेर उनको ज्यान गुम्यो। उनलाई 7 दिनको लागि सँगै गएका चौराझारीका टिकाराम सुनार र राणा गाउँका गणेश बुढा मगरको पनि मृत्यु भयो। अन्य 3 जना सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द साई अहिले पनि बेपत्ता छन्। हाम्रो जातवात मिल्दैन, पहिले पनि तिमी पनि लिन जाँदा उनीहरूले अपहरणना गरेका थिए, नल्याऊ बाबु भनेर सम्झाएकै थियौँ। सोमबार नवराजकी आमा उर्मिलाले भनिन्, भनेको मानेन, अहिले यो अवस्था देख्नु पर्यो। माथिल्लो जातकी छोरीलाई बुहारीको रूपमा घरमा भित्राउँदा अपहृत हुने डरले त्यसो नगर्न सम्झाउने गरेको उनले बताइन्। आफ्नी प्रेमिकालाई विवाह बन्धनमा बाँध्ने नवराजको यो दोस्रो प्रयास थियो। केही महिना अघि पनि विवाह गर्न खोज्दा चौराझारी इलाका प्रहरी कार्यालयको रोबरमा उमेर पुगेपछि मात्र बिहा गर्ने गरी छुट्याइएको थियो। आमा उर्मिलाका अनुसार ती युवती पुसमा 2 पटक नवराजको घरमा आएकी थिइन्। नवराज पनि युवतीको घरमा आउने जाने गर्थे। यद्यपि युवतीका आमा बुवा 2 बीचको प्रेम सम्बन्ध टुटाउन चाहन्थे, पटक पटक नवराजलाई चेतावनी पनि दिएका थिए। नवराज आफ्ना साथीहरूलाई साथमा लिएर शनिबार राति युवतीको गाउँ सोती पुगेका थिए। एक्लै जाँदा खतरा हुने भएकोले 18 जना साथीलाई आफूसँगै लगेको उनीसँगै गएका सुदीप खड्काले बताए। नवराजको टोली सोती पुग्ने बित्तिकै युवतीका आमा बुवाले गाउँलेलाई बोलाएर अन्धाधुन्ध आक्रमण गर्न लगाएको उनीसँगै गएका खड्काको भनाइ छ। घटनामा परेर उनी पनि घाइते छन्। हामी केटीको घर पुग्न नपाउँदै उनकी आमाले डुम किन आयो, अस्तिको चोटले यसलाई पुगेनछ, आज पनि डुमको टोलीले मार्नै पर्छ भन्दै कराउन थालिन्। उनले भने, त्यसपछि त अरू मान्छे आएर हामीलाई लखेट्न थालिहाले। केटीको आमाले गाली ग्लौज गर्ने बित्तिकै आफूहरू फर्किन थालेको, तर 50-60 जनाको समूहले ढुङ्गा मुढा गरेको उनले बताए। गाउँलेको समूहले करिब आधा घन्टासम्म ढुङ्गा मुढा गर्दै लखेटेका थिए। उनीहरूले नवराजलाई ढुङ्गाले हानेर मरेपछि भेरी नदीमा फ्याँकेका उनीसँगै गएका अर्का युवा सरोज भडेलले बताए। आफूहरूले नदीमा हाम फाले पनि ढुङ्गा मुढा गर्न नछाडेको उनको भनाइ छ। हामी माथि आक्रमण भइरहँदा प्रहरी पुगे पनि प्रहरीले कुनै एक्सन लिएन, उनले भने, उल्टै उनीहरूलाई सहयोग गरेर आफ्नो बाटो लाग्यो। नवराजले केटी लिन जाँदा घरपरिवारलाई जानकारी भने गराएका थिएनन्। उनी काफल खान जान्छु भन्दै घरबाट निस्केका आमा उर्मिलाले बताइन्। उनका अनुसार यसअघि पनि युवतीका परिवारले डुम भन्दै 2 पटक कुटपिट गरेका थिए। तेस्रो पटक त मेरो छोराको ज्ञानै लिए, उनीहरूले भनिन्, दुलही लिन गएको छोरा लास बनेर आयो। मृतकका परिवारले सोही वडाका वडा अध्यक्ष डम्बर बहादुर मल्ल, केटीका बुवा वीरबहादुर मल्ल लगायतले लखेटी मारेको आरोप लगाएका छन्। मृतक युवाको शव जाजरकोट जिल्ला प्रहरी कार्यालयमा रहेको छ। घटनालाई ढाकछोप गर्न खोजेको भन्दै आफन्तले शवको पोस्टमार्टम गर्न दिएका छैनन्। उनीहरूले घटनामा संलग्न माथि किटाने जाहेरी पनि दिएका छैनन्। जाजरकोटमा प्रहरी प्रमुख डिएसपी किशोर कुमार श्रेष्ठले रुकुम पश्चिमको प्रहरीसँग समन्वय गरी घटनाको अनुसन्धान भइरहेको बताए। उनका अनुसार रुकुम प्रहरीले वडा अध्यक्ष मल्लका साथ केटीका बुवा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, दिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायत 12 जनालाई नियन्त्रणमा लिएको छ। घटनामा संलग्न अन्यको खोजी भइरहेको डिएसपी श्रेष्ठले बताए। सोती कि स्थानीय प्रकाश मल्लले लकडाउनको क्रममा ठूलो संख्यामा युवाहरू गाउँमा आएकोले पनि यो घटना भएको बताए। उनका अनुसार यसअघि पनि लकडाउनको समयमा नवराजको समूह 2 पटक गाउँमा आएको थियो। गाउँले लखेट्दै लगेपछि उनीहरूमध्ये केहीले भिरमा हाम फालेका हुन्, उनले भने, केही पुल तरेर गएका थिए। अधिकार कर्मी पार्वती विकले यो घटना जातीय विवाहितको निर्मम नमुना भएको बताइन्। अनेक बहाना बनाएर घटनालाई जतातिर मोडे पनि जातभात नमिल्दा भएको कुटपिटले नवराज र उनका साथी मारिएका उनले बताइन्।
जातवादकै कारण भौतिक आक्रमण गरेर ज्यान लिने हरकत अक्षम्य अपराध हो। उनले भनिन्, यसमा संलग्न जो कोहीलाई कडा कारवाही गरिनुपर्छ उनले दबाव र प्रभावमा नपरी घटनाको निष्पक्ष छानबिन गरिनुपर्ने बताइन्। घटनामा परेर मृत्यु भएका तीनजनाको शव भेटिएको छ। नवराज टिकाराम सुनारको शव आइतबार र गणेश बुढा मगरको शव सोमबार भेटिएको प्रहरीले जनाएको छ। भेरी नगरपालिका 11 लोकेन्द्र सुनार, गोविन्द साई र सन्दीप बिक बेपत्ता छन्। नेपाल प्रहरी सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोलीले उनीहरूको खोजी गरिरहेको छ। तिनै जनाको शव भेरी नदी किनारको धल्ला भन्ने स्थानमा भेटिएको रुकुम पश्चिम जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कविराज रोक्यायले बताए। कार्यालयले उनीहरूको नेतृत्वमा घटना अनुसन्धान समिति बनाएको छ। घटनामा परेर भेरी नगरपालिकाका सुदीप खड्का, मदन साई, सरोज भडेल, आशिष बिक लगायत 12 घाइते भएका छन्। खड्का र साईको चौरा झाडी अस्पतालमा उपचार भइरहेको छ भने अन्य सामान्य उपचारपछि घर फर्केका छन्। नवराज नेपाल प्रहरीको सिपाहीमा छनौट भएका थिए तर लकडाउनका कारण तालिममा भने सहभागी हुन पाएनन्। उनी आमा बुवाका एकमात्र सन्तान हुन्। जागिर खाएपछि बिहे गर्छु, तपाईँहरूलाई सुखसँग पाल्छु भन्थ्यो। उनले भनिन्, पापीहरूले संसारै अँध्यारो बनाइदिए।